क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाक्पाका नेता गोविन्द छेत्रीको निधनले सम्पूर्ण गोर्खा समाज अनि राजनीतिक क्षेत्रमा अपूरणीय क्षति भएको छ। उनको निधनप्रति पहाडका सबै राजनीतिक दल संघ संस्था तथा व्यक्ति विशेषले शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पश्चिम समष्टिले पनि शोक प्रकट गरेको छ। समष्टिको पक्षबाट अध्यक्ष सोनाम लामाले गोविन्द छेत्रीको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। नमस्कार, विशेष हिजो बेलुकी म त हामीले जुन चाहिँ फेसबुक मार्फत हाम्रा पहाडका एउटा कर्मठ राजनीति कर्मठ सदस्य भनौँ श्री हाम्रा गोविन्द छेत्रीज्यू जसको आकस्मिक निधन भएको जुन चाहिँ सामाजिक सञ्जालमा हामीले जान्नु पायौँ र यस खबर सुनेर हामी एकदमै दुःखी बनेको छौँ र विशेष आज यो पहाडभरि नै एउटा शोकको लहर चाहेको छ र उहाँ जस्तो एउटा राजनीतिज्ञ हाम्रो जुन चाहिँ सिपिआरएमका स्पोक्स पर्सन एउटा सेक्रेटरीको सेन्ट्रल कमिटीको एउटा सदस्य र उहाँको एउटा निधनले पहाडको राजनीतिमा एउटा ठुलो क्षति पुऱ्याएको छ र हामी सम्पूर्ण सोनादावासी हामी सोनादा पश्चिम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट एउटा उहाँको जुन चाहिँ एउटा निधन प्रकट गर्दछौँ। सँगसँगै हाम्रो पहाडवासीको एउटा सदस्य राजनीतिक पहाडको जुन चाहिँ एउटा गौरव भनौँ एउटा राजनीतिक धेरै वर्षदेखि नै उहाँ एउटा राजनीतिको क्षेत्रमा एउटा समाजको सेवा जातिको लागि गोर्खा जातिको लागि पहाडको लागि जुन किसिमले उहाँले योगदान पुऱ्याउँदै आएको थियो यसको निम्ति जुन एउटा लस भएको छ त्यसको सम्पूर्ण पहाडवासीको पक्षबाट उहाँको परिवारलाई शक्ति प्रदान गरौँ भन्ने प्रार्थना गर्दछौँ र आज यो पहाडको निम्ति ठुलो क्षति हो र हामी सबै सबैभरिमा उहाँको परिवारसँग साथ दिन्छौँ।